अनि अहिले चाहिँ मैले 11,000 पैसा र अनि के कपडा यस्तो दिँदै छु। दर्शकबिन हेर्नुस् त कति महान कति ठूलो काम आज मुना बानिया एउटा उहाँ राजनीतिक पनि हुनुहुन्छ पछिल्लो समयमा। हुन त मैले यो देखाएर अहिलेसम्म गरेको पनि थिइनँ अनि भाइको अनुमति लिएर यति बेला चाहिँ उहाँहरूलाई साँच्चै नै खाँचो छ मैले जस्तै अरूले पनि गरिदिनुहुन्छ कि भनेर मात्र हो, तर मैले यो देखाउने चाहिँ मेरो त्यो चाहना होइन। दिदीलाई चाहिँ धेरै धेरै होइन परमेश्वरलाई धन्यवाद सर्वप्रथम, अनि उहाँ दिदीलाई एकदमै मनैदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो आमा बाबासँग हामी उतै इन्डियामा बस्थ्यौँ अनि म चाहिँ साथीको घरमा जाँदाखेरि बाटो क्रस गर्दाखेरि मलाई गाडीले हानेको र मेरो मेरुदण्ड भाँचेको लगभग भयो, अहिले 17-18 वर्ष जति भयो मेरो यस्तो भएको। मेरो नाम चाहिँ दिपा राणा हो अनि मेरो घर बुटोल, अनि मेरो यो खुट्टा चाहिँ बोन ट्युमर भएर काटेको हो। कहिले कति भयो? 5 वर्ष भयो काटेको चाहिँ। खुट्टाको नापहरू दिएको छौँ अनि नापहरू दिएर चाहिँ अब तयारी चाहिँ भएको छैन खुट्टा, अनि आज गएर चाहिँ थाहा हुन्छ तयारी भएको छ कि छैन अनि अब के कस्तो हुने चाहिँ आज गएर थाहा हुन्छ। उहाँलाई तपाईँले दिन चाहिँ सक्नुहुन्छ आगामी दिनमा पनि मेरो निरन्तर रहनेछ तपाईँहरूको लागि होइन, माया अनि सहयोग अनि जुनसुकै प्रार्थना निरन्तर रहनेछ। म तपाईँहरूलाई धेरै माया गर्छु, प्रभुले धेरै माया गर्नुहुन्छ। नमस्कार, जय मसीह। दर्शकबिन म विनोद सेन पोखराबाट सेन टिभी च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्छु। दर्शकबिन यति बेला म पोखरा महानगरपालिकाको रङ्गशालामा आइरहेको चाहिँ छु। यहाँ तपाईँले देख्नुहुन्छ दुईजना डिसेबल भाइ बहिनीहरू हुनुहुन्छ र उहाँलाई केही सहयोग गर्नको लागि आज हामीहरूको साथमा आइराख्नु भएको छ मुना बानिया। मुना बानियाको परिचय भन्नुपर्दा दर्शकबिन उहाँ एक असल गृहिणी र समाजसेवी र त्यस्तै राजनीतिक पनि हुनुहुन्छ अहिले पछिल्लो समयमा आएर। गएको स्थानीय चुनावमा उहाँले आमूल परिवर्तन मसिहा पार्टी नेपाल मार्फत मेयर पदमा उहाँले आफ्नो उम्मेदवारी दिनुभएको थियो र पोखरा महानगरपालिकाको स्थानीय चुनावमा 30 दल स्वतन्त्र र विभिन्न दल गरेर 30 दलले भाग लिएका चाहिँ थिए, त्यसमा उहाँ 7 औँ स्थानमा आउनुभएको चाहिँ छ र उहाँले आज यस हाम्रो मिडियालाई सेन टिभी च्यानललाई यस रङ्गशालामा उहाँले बोलाएर उहाँले यसभन्दा अगाडि पनि विभिन्न ठाउँमा उहाँले सामाजिक कामहरू गर्दै आउनुभएको छ र यो पटक पनि उहाँ यस ठाउँमा सामाजिक कामको लागि दुईजना भाइ बहिनी यहाँ उहाँहरूको साथमा अहिले तपाईँले देख्नुभएको छ, जुन उहाँहरूको कम्मरदेखि मुन्तिर उहाँहरूको चल्दैन। यस बारेमा पनि के भएको उहाँको वस्तुस्थिति के छ भनेर उहाँहरूको बारेमा पनि हामी बुझ्नेछौँ र आज जुन मेयर पदमा उठ्नुभएको र 7 औँ स्थानमा आफ्नो पार्टी र आफूलाई त्यस स्थानमा स्थापित राख्नुभएको मेयर मुना बानियासँग पनि हामी कुरा गर्न चाहन्छौँ र उहाँले के कति सहयोग गर्न चाहनुहुन्छ त्यो पनि हामी कुरा गर्न जान्छौँ। दर्शकबिन हामी यस विषयमा प्रत्यक्ष कुराकानी गर्न हामी मुना बानियातिर जाँदैछौँ। यहाँलाई यो हाम्रो सेन टिभी च्यानलमा स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। तपाईँ कसरी यो किन यो रङ्गशालामा आउनुभयो आज? मैले त्यो टिकटकमा यो भाइ बहिनीहरूको विभिन्न युट्युब च्यानलहरूमा देखिरहेको थिएँ, उहाँहरू डिसेबल हुनुहुन्छ अनि भाइ चाहिँ यो खुट्टाहरू चल्दैन, बहिनीको चाहिँ एउटा खुट्टा छैन, उहाँहरू चाहिँ श्रीमान श्रीमती, पहिला चाहिँ भाइ एक्लै हुनुहुन्थ्यो अनि पछि उहाँले चाहिँ विवाह गर्नुभयो आफू जस्तै मिलाएर, प्रभुले पनि मिलाइदिनु भयो उहाँहरूलाई। अनि मलाई पहिल्यैदेखि उहाँहरूलाई कसरी कहाँ सहयोग गर्ने होला भन्ने मनमा आइरहेको थियो, अहिले चाहिँ उहाँहरू यहीँ पोखरै हाम्रै महानगरपालिकामै उपचारको क्रममा आउनुभएको रहेछ अनि हिजो मात्र भाइसँग मेरो कन्ट्याक्ट भयो अनि भाइ, अनि आज फेरि विशेष मेरो छोराको जन्मदिन पनि हो अनि गर्न त मैले तपाईँको छोराको जन्मदिनको शुभ अवसरमा आज
उहाँलाई केही आर्थिक सहयोग गर्नु भन्ने उद्देश्यले तपाईँ आउनु भएको हो हजुर कति जति चाहिँ आज उहाँहरूलाई सहयोग गर्न तपाईँको मन भयो आज चाहिँ मैले केही रकमहरू र यसो एकजोड कपडाहरू अपरझट अहिले मात्र भाइसँग राति मात्र कन्ट्याक्ट भयो हिजो राति अहिले राम्रोसँग पसलहरू नखुलेको रहेछ अनि भाइहरू फेरि अब बिजी हुनुहुन्छ दिउँसो हस्पिटल जानुहुन्छ अहिले यहाँ गेम खेल्न आउनु भएको थियो त्यति बेलै मौका छोपेर आगामी दिनमा पनि निरन्तर गर्ने नै छु भाइहरूले सम्झेको बेलामा आवश्यक परेको बेलामा मलाई भन्नुभयो भने अनि अहिले चाहिँ मैले 11,000 पैसा र अनि के कपडा यसो दिँदैछु दर्शकबिन हेर्नुहोस् त कति महान कति ठुलो काम आज मुना बानिया एउटा उहाँ राजनीतिक पनि हुनुहुन्छ पछिल्लो समयमा मैले उहाँलाई भनिसकेँ कि उहाँको परिचय दिँदाखेरि उहाँको उहाँ स्थानीय चुनावमा आमूल परिवर्तन मसिह पार्टीको मेयर पदमा दाबी गरेर उहाँ उम्मेदवारी आफ्नो दाबी उम्मेदवारी दर्ता गर्नुभएको चाहिँ थियो र उहाँ 30 दल दर्ता हुँदा स्वतन्त्र र दलहरू गर्दा उहाँ 7 औँ स्थानमा चाहिँ आफ्नो स्थान अग्रसर गर्नुभएको चाहिँ थियो उहाँ आज हामी दशमी देख्दछौँ मानिसहरूले जन्मदिन विवाहमा आफ्ना नातापाता होइन विभिन्न स्ट्यान्ड र भयङ्कर ब्यान्ड बाजासहित ठुलो स्टार होटलमा पार्टी प्यालेसमा अन्धाधुन्धा पैसा खर्च गरेर रक्सी र बियर मासुहरू अन्धाधुन्धा खाएको देख्छौँ तर मुना बानिया यस्तो गृहिणी हुनुहुन्छ कि उहाँले ती कुरालाई बिर्सेर त्यो आफ्नो छोराको बर्थडेमा उहाँले मासु ल्याएर आफ्नो छोराछोरी आफ्नो छोराका साथीहरूलाई ल्याएर विभिन्न गिफ्टहरू पनि ल्याऊ भनेर त्यस्तो किसिमको कार्यक्रम उहाँले पार्टी प्यालेस अथवा घरमा पनि गर्न सक्नुहुन्थ्यो तर त्योभन्दा ठुलो एउटा जुन सहाराबिन जो चल्न सक्नुहुन्न त्यस्तालाई केही भए पनि त्यो जन्मदिनको पैसा खर्च गर्छु भनेर आउनुभएको छ यो हामीको लागि अति खुसी कुरा हो र यहाँलाई धेरै धेरै हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ र तपाईँले उहाँलाई पैसा हस्तान्तरण गर्नु अगाडि हामी भाइ बहिनीहरूसँग पनि कुराकानी गर्छौँ हजुर यहाँलाई यहाँको नाम भनिदिनु होला जयमसी हजुर सबैजनालाई मेरो नाम चाहिँ देवबहादुर राणा हो र मेरो घर चाहिँ बुटोलो र अहिले चाहिँ मेरो श्रीमतीको खुट्टा लगाउनको लागि चाहिँ हामी यता हरियो खर्कमा आएको तपाईँ सुरुमा यो कस्तो अवस्थामा तपाईँ चाहिँ पुग्नुभयो तपाईँको जन्मै यस्तो हो कि पछि कहीँ लडेर एक्सिडेन्ट भएर भन्नु मेरो चाहिँ यो इन्डियामा हामी बस्थ्यौँ मेरो परिवार नै मेरो आमा बाबा अनि मेरो आमा बाबासँग हामी उता इन्डियामा बस्थ्यौँ अनि म चाहिँ साथीको घरमा जाँदाखेरि बाटो क्रस गर्दाखेरि मलाई गाडीले हानेको र मेरो मेरुदण्ड भाँचेको लगभग भयो अहिले 17-18 वर्ष जति भयो मेरो यस्तो भएको तपाईँलाई अहिले तपाईँलाई रेखदेख यस्तो किसिमको यो उपचारहरू यो कसले चाहिँ गरिरहेको चाहिन्छ कुनै संस्था छ कि कुनै व्यक्ति छ कि कहाँ के भाडा तिर्नु पऱ्यो खानु पर्नु पऱ्यो के छ अवस्था अहिले अब पहिलादेखि नै अब मलाई त अब पहिला त त्यतिकै नै अब घरमा आमा बाबुले गरिरहनु भएको थियो अनि अहिले चाहिँ अब सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यताउताबाट होइन सबैले सहयोग गरिदिनुहुन्छ अनि त्यसैले नै अब हाम्रो यताउता सबै चलि के छ तपाईँको बाबुबाजेको आर्थिक सम्पत्तिहरू के छ अब त्यस्तो आर्थिक सम्पत्तिहरू त केही पनि छैन अब दाई भाइहरू पनि हुनुहुन्छ आमा बाबुहरू हुनुहुन्छ अब सबैले अब आफ्नो आफ्नै होइन अब त्यस्तो आर्थिक भन्नुपर्दा त्यस्तो पनि धेरै पनि छैन अब सबैले अब गरी खानियो अब आज गर्ने अब आज नै खानियो भने त्यस्तै नै स्थिति हो अब दर्शकबिन हामी उहाँ हजुरको श्रीमती हजुर उहाँसँग पनि कुराकानी गर्छौँ यहाँको नामसहित हजुरलाई यो हजुरको यो के भएको फेरि चाहिँ हजुर कस्तो अवस्था भएको तपाईँको जन्मै यस्तो थियो कि के छ एउटा खुट्टा चल्छ एउटा खुट्टा छैन है हजुर के भएको तपाईँ सबैलाई नमस्ते जयमसी मेरो नाम चाहिँ दिपा राणा हो अनि मेरो घर बुटोल अनि मेरो यो खुट्टा चाहिँ बोन ट्युमर भएर काटेको हो कहिले कति भयो 5 वर्ष भयो काटेको चाहिँ अनि तपाईँको के छ आर्थिक अवस्था के थियो कसैले तपाईँलाई पाल्ने तपाईँको के छ बुवा मुवा कस्तो मेरो त त्यस्तो अब केही पनि थिएन म पनि त्यस्तै अब मेरो स्थिति देखेर चाहिँ सहयोग गर्नुहुन्थ्यो होइन अब त्यसरी नै म हिँडिरहेको थिएँ त्यो क्रममा चाहिँ उहाँसँग भेट भयो होइन हाम्रो बिहा भयो त्यही हो अनि तपाईँ दुवैजना अहिले यस्तो डिसेबल हुनुहुन्छ चल्न सक्नुहुन्न हुलचेयरमा बस्नुहुन्छ के छ यो सरकारले तपाईँहरूलाई के अहिलेसम्म के गरिरहेको चाहिँ छ र अब के गरिदिउँ जस्तो चाहिँ लाग्छ सरकारले त अहिलेसम्म हामीलाई त्यही भत्ता मात्र दिनुहुन्छ कति दिएको छ भत्ता मेरो चाहिँ रातो कार्ड छ मलाई चाहिँ 12,000 आउँछ 3 महिनाको अनि उहाँलाई चाहिँ अनि उहाँको चाहिँ लगभग कति 6,000 आउँछ क्या 3 महिनाको
अनि अरु सुविधा त केही पनि छैन त्यति नै हो हामी कुनै अरु संस्थासँग पनि अब जोडेका छैनौ अरु त त्यस्तै हो अनि तपाईले त्यो बाइक व्यक्तिगत के गर्दै हुनुहुन्छ कुनै बिजनेस व्यवसायमा कतै काममा कतै के हुनुहुन्छ अहिले त हामी उता हामी बुटोलमा हुँदाखेरि चाहिँ हामीले सानो पसल पनि खोलेका थियौँ अनि पसल पनि त्यति साह्रो चलेको त छैन तर पनि अब हामीले त्यतिकै गरिरहेको थियौँ अब त्यहाँ अब हामी यता उहाँको खुट्टा लगाउन भने चाहिँ अहिले पोखरामा आएको छ अहिले पसल चाहिँ बन्द छ अनि साथै हामीले चाहिँ अब त्यो हुन्छ नि अब डेकोरेसनको लागि चाहिँ त्यो ऐनाहरू हुन्छ होइन त्यो ऐनाहरू चाहिँ बनाउने गर्छौँ अनि यहीँ अब हाम्रो चर्चका दिदीबहिनीहरूले चाहिँ अब मलाई टिकटकहरूमा चिनेर चाहिँ अथवा उहाँहरूले चाहिँ मसँग कन्ट्याक्ट गरेर त्यो लिएर जानुहुन्छ त्यही नै तपाईँलाई टिकटकबाट चिन्यो भन्दा जस्तै उहाँ मुना बानिया पनि टिकटकबाटै नै त्यसरी सम्पर्कमा आइरहनु भएको छ उहाँ जस्तै अरू पनि कोही सम्पर्कमा आएर तपाईँलाई यसभन्दा अगाडि कसैले केही सहयोग आर्थिकदेखि भौतिक कुनै केही सहायता गरेको छ गरिरहनुहुन्छ उहाँहरूले अनि त्यसरी नै हामी चलिरहेको छौँ अहिले अनि यहाँ पनि हिजो अस्ति पनि आउनुभएको थियो दाइहरू दिदी आउनुभएको थियो उहाँहरूले नि अब अलिअलि सहयोग गरिरहनु भएको तपाईँलाई के जस्तो चाहिँ लाग्छ तपाईँले खुट्टा हाल्ने भन्ने राख्नु भएको चाहिँ छ हामीले सुनिरहेको छौँ यहाँ चाहिँ हरियो खर्का हस्पिटल त्यहाँ गएर रिक्वेस्ट गऱ्यो भने पनि खुट्टा सितैमा पनि पाउन सकिन्छ भन्ने कुरो हामीले सुन्नमा आइरहेको चाहिँ छ के तपाईँ त्यतातिर सम्पर्क कसै मार्फत चाहिँ भएको चाहिँ छ हाम्रो यतातिर चाहिँ हाम्रो दाइ हुनुहुन्छ यहीँ अब नयाँ गाउँ चर्चको दाइ हुनुहुन्छ अनि दाइले चाहिँ कुरा गरिदिनु भएको छ अब जहाँसम्म अब दाइले कुरा गरिदिनु भएको छ अनि आज हामी जानु भनेको थियौँ अनि अहिले चाहिँ यहाँ अब रङ्गशालाको गेमहरू सकेर अनि चाहिँ हामी जाने अहिले अब खुट्टाको नापहरू दिएको छौँ अनि नापहरू दिएर चाहिँ अब तयारी चाहिँ भएको छैन खुट्टा अनि आज गएर चाहिँ थाहा हुन्छ तयारी भएको छ कि छैन अनि अब के कस्तो हुने चाहिँ आज गएर थाहा हुन्छ अब खुट्टा हाले तापनि जति जुन परमेश्वरले वरदान दिनुभएको सुरुको जस्तो जुन नेचुरल खुट्टा जस्तो एक्टिभ त हुँदैन भएको खण्डमा अथवा अहिले बाइचान्स नभएको खण्डमा सरकारले के गरिदियो जस्तो लाग्छ तपाईँलाई चाहिँ अब हाम्रो त त्यही नै होइन अब सबैभन्दा मेन कुरा अब हामी त शरीरमा अपङ्ग छौँ तर यही हो सरकार चाहिँ अब सोचमा चाहिँ अपङ्ग नभइदिए हुन्थ्यो हामीहरूको लागि होइन किनभने अब हाम्रो लागि जुन सुविधाहरू चाहिनुपर्ने त्यो सुविधाहरू हामीलाई दिनुभयो भने चाहिँ हामीलाई धेरै अब हामीलाई जिउनमा पनि धेरै अब राम्रो हुन्छ होइन किनभने अब हामी शरीरमा त अब अशक्त छौँ अनि हामीलाई चाहिँ अब हाम्रो जुन हुन्छ नि अब एउटा अब कामलाई काम पनि चाहिनुहुन्छ अब काम नगरी त हामीले खान सक्दैनौँ अब हामीलाई सबैभन्दा मेन कुरा चाहिँ अब हामीलाई काम दियो भने चाहिँ हामीले चाहिँ त्यसबाट हामीले हाम्रो जीविकाहरू चलाउन सक्छ हामीलाई अगाडि बढ्न पनि अब धेरै सहयोगहरू पनि मिल्छ होइन अनि अरू त भन्नुपर्दाखेरि अब अरू त सुविधा त त्यस्तै अब अरू सुविधाहरू त अब हामीलाई यता यहाँ पोखरामा आएर चाहिँ धेरै सुविधाहरू पनि मिलिरहेको छ अब यताउता अब धेरै कुरा सिक्न पाइरहेको छ अनि यहाँ रङ्गशालामा पनि खेल्न पाइरहेको छौँ अनि अरू चाहिँ त्यही हो अब हामीलाई सबैभन्दा मेन कुरा चाहिँ अब जीविका चलाउनुको लागि चाहिँ काम चाहियो हस् यहाँलाई धेरै धेरै धन्यवाद दर्शक अब हामी फेरि मुना बानियातर्फ जाने चाहिँ छौँ उहाँले तपाईँले यहीँ सहयोग गर्न चाहनुहुन्छ कि कतै सहयोग दिने पर त्यसो भने दर्शकबिन उहाँले यहीँ गर्दै हुनुहुन्छ कृपया उहाँलाई तपाईँले गर्न सक्नुहुन्छ यहाँ तपाईँले ल्याउनु भएको चाहिँ छ भने अनि खिचिरहेछ ठिक छ दर्शकबिन हामी अहिले रङ्गशालाको कम्पाउन्डभित्र चाहिँ छौँ र यहाँ मुना बानियाले यहाँ दुईजना दम्पति हुनुहुन्छ जिसाबेल उहाँलाई आर्थिक सहयोग गर्दै हुनुहुन्छ र कृपया उहाँले कसलाई हजुर ए तपाईँ के ल भन्नुहोस् के भन्नुहोस् हुन त मैले यो देखाएर अहिलेसम्म गरेको पनि थिइनँ अनि भाइको अनुमति लिएर यति बेला चाहिँ उहाँहरूलाई साँच्चै नै खाँचो छ मैले जस्तै अरूले पनि गरिदिनु हुन्छ कि भनेर मात्र हो तर मैले यो देखाउने चाहिँ मेरो त्यो चाहना होइन त्यो नै हो अब अरू पनि धेरै विश्वासीहरू हुनुहुन्छ अन्य जातिहरू जो पनि हुनुहुन्छ भाइ बहिनीलाई सहयोग गर्न सक्नुहुन्छ उहाँहरू साँच्चै नै यति बेला उहाँहरूलाई सहयोगको खाँचो छ यति भन्दै म सहयोग गर्छु देखाउनलाई भन्दा पनि यस्तो हुन्छ जुन तपाईँले भन्नुभयो सही कुरो भन्नुभयो देखाउनलाई होइन त यदि तपाईँले फेरि देखाएर दिनु भएन भने होइन मान्छेलाई आजभोलि त हरेक मान्छेले प्रमाण खोजिरहेको हुन्छ उसले के दियो त्यो नि त्यत्तिकै हावाको तालमा यहाँ मिडियामा बोलेर उसले चाहिँ गयो भन्ने हुन्छ त्यो प्रमाणको रूपमा हो त्यसलाई तपाईँले अन्यथा चाहिँ नलिनु होला जब तपाईँले देखाइदिनु दिनुभयो भने अरूलाई अरूले पनि
हौसला उन उहाँले सहयोग गर्नुभयो भने हामीले किन सहयोग नगर्ने भन्ने हौसला बढ्नको लागि त्यसमा अन्यथा नलिउँ होला हस् उहाँलाई तपाईँले दिन चाहिँ सक्नुहुन्छ यो के अरे मलाई पैसा दिन्छु कति छ यसमा चाहिँ दर्शकबिन मुनाबानी उहाँले यहाँ कपडा दिइसक्नु भएको छ र साथमा यो 11,000 हामी गनेरै उहाँलाई चाहिँ हामी चाहिँ दिन्छौँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस 11,000 11,000 उहाँले आज जुन उहाँहरूको दुवै खुट्टा उहाँ दम्पति हुन्छ दुवै खुट्टा उहाँहरूको चल्दैन र यो पैसाले केही भए तापनि उहाँहरूको आर्थिकमा केही समस्याहरू छ भने पनि केही चाहिँ टर्न सकोस् उहाँले भन्दै हुन्छ खुट्टा श्रीमतीको खुट्टा चाहिँ परिवर्तन खुट्टा फेर्नमा पनि केही चाहिँ सहयोग होस् भन्ने हितले यो हामीले पैसा उहाँलाई उहाँले दिनुभएको छ उहाँ आफैले नै उहाँलाई हस्तान्तरण गर्नुहुन्छ हस् दिनुहोला आगामी दिनमा पनि मेरो निरन्तर रहनेछ तपाईँहरूको लागि होइन माया अनि सहयोग अनि जुनसुकै प्रार्थना निरन्तर रहनेछ म तपाईँहरूलाई धेरै माया गर्छु प्रभुले धेरै माया गर्नुहुन्छ दशमिन अब हामी कार्यक्रमको अन्तिममा छौँ जाँदा जाँदै तपाईँले के भन्न चाहनुहुन्छ उहाँले तपाईँलाई 11,000 र त्यहाँ कपडा पनि दिनुभएको छ उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ छोटोमा एक मिनटमा सकिदिनु है सर्वप्रथम त परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु र हाम्रो खाँचो अभावहरू आफ्नो छोचरीद्वारा हामीलाई पुरा गरिरहनु भएको छ र हामीले सोच्दै नसोचेको हामीले चिताउँदै नचिताएको होइन जुन अब हामीले पहिला धेरै अब मानिसप्रति हामीले आशा राखेको तर मानिसहरूले चाहिँ हामीले गरिदिनु भएन होइन तर म परमेश्वरलाई धन्यवाद दिन्छु उहाँले चाहिँ अब आफ्नो छोचरीद्वारा हामीलाई धेरै सपोर्ट गरिदिनु भएको छ यसरी हामीलाई अब हाम्रो होइन अब हामीलाई खोज्दै आउनुभएको छ र आएर चाहिँ हामीलाई थोरै थोरै भए तापनि उहाँले सहयोग गरिदिनु भएको छ र हामीलाई अब हाम्रो के अरे मेरो श्रीमतीको खुट्टा लगाउनको लागि चाहिँ हामीले धेरै टेवा मिलिरहेको छ है हाम्रो दिदीलाई पनि म धेरै धन्यवाद दिन्छु र उहाँलाई चाहिँ उहाँलाई अनि उहाँको जुन छोराको आज बर्थडे छ उहाँ दुवैजनालाई अनि उहाँको छोरीलाई उहाँको हस्बेन्डलाई उहाँको परिवारलाई परमेश्वर धेरै आशा दिनुभएको होस् र अझै पनि म अनुरोध गर्छु है अब जतिजना पनि हुनुहुन्छ होइन जति पनि सुन्नुहुन्छ हेर्नुहुन्छ अब हामीहरूलाई अझै पनि सहयोग गरिदिनु होला किनभने अब हामीहरूले होइन अब आगामी दिनहरूमा अब केही गर्ने योजनाहरू गरिरहेको छौँ केही कामकाजहरू गर्ने योजनाहरू गरिरहेको छौँ त्यो कामकाजहरू गर्नको लागि पनि हामीलाई अब रकम नै चाहिन्छ र हाम्रो त्यस्तो अब हामीसँग त्यस्तो रकमहरू पनि छैन अब के अब गरिखाने बाटोहरू हामीले गर्नुपर्छ हस् यति नै राख्दै उहाँलाई के भन्न चाहनुहुन्छ दिदीलाई चाहिँ धेरै धेरै होइन परमेश्वरलाई धन्यवाद सर्वप्रथम अनि उहाँ दिदीलाई एकदमै मनैदेखि नै धन्यवाद दिन चाहन्छु हस् दर्शकबिन आज यो हाम्रो यो छोटो जुन सहयोग हस्ताक्षरको भिडियो यही नै हामी अन्त गर्न चाहन्छौँ भन्दै आगामी दिनमा पनि जुन मुना बानियाले भनिसक्नुभएको छ निरन्तर यस्ता सहयोग हामीबाट हुने नै छ भनेर भनिराख्नु भएको छ यति भन्दै विनोद सेन ठकुरी र क्यामेरामा हामीलाई साथ दिने मोनिका बानिया लगायत सम्पूर्ण टिमलाई मार्फत हामी तपाईँलाई धन्यवाद दिँदै हामी बिदा चाहन्छौँ हस् त